तानिएका अर्थमन्त्री शर्मालाई हटाउन प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष दाहाल अनिच्छुक, राजनीतिक भन्दा पनि वित्तीय गठबन्धन बलियो भएको टिप्पणी। प्रतिनिधि सभामा 4 वर्षदेखि विचाराधीन नागरिकता विधेयकलाई फिर्ता लिने सरकारको निर्णय, नयाँ प्रक्रिया थाल्दा ढिलाइ हुने भन्दै सत्तारूढ दलकै सांसदको आपत्ति। सर्वोच्चदेखि जिल्ला अदालतसम्म गरी 70 न्यायाधीशको पद रिक्त, महिनौसम्म नियुक्ति नहुँदा न्याय सम्पादनमा असर, न्याय परिषद भन्छ, निर्देशिका बन्दैछ। बेलायतमा 2 जना वरिष्ठ मन्त्रीले राजीनामा दिएपछि प्रधानमन्त्री बोरिस जोन्सनलाई ठूलो धक्का, सरकारको दिनगन्ती सुरु। र सर्बियन जोकोभिच र इङ्ल्यान्डका नोरी विम्बल्डन टेनिसको पुरुष एकलतर्फको सेमी फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउबा र सत्ता साझेदार माओवादी अध्यक्ष पुष्पकमल दाहालले अर्थ मन्त्रालयबाट जनार्दन शर्मालाई किन विदा गरेका छैनन्? के यो गठबन्धनको राजनीति मात्र हो? मन्त्री परिषदकै सदस्य र अर्थका अधिकारीहरू भन्छन् यसमा राजनीतिक भन्दा पनि वित्तीय गठबन्धन बलियो छ। अर्थमन्त्री शर्माले बजेटमा करका दर परिवर्तन गर्दै विदेशबाट आउने तयारी सेनिटरी प्याडमा लाग्ने भन्सार 90% कटौती गरेर नेपाली उद्योगले आयात गर्ने कच्चा पदार्थमा भने 30% भन्सार कायम राखिदिनु भएको छ। यसले विदेशी उत्पादन सस्तो र नेपाली उत्पादन महँगो बनाउने मात्र होइन, नेपाली लगानी र रोजगारी मास्ने यस्तो नीतिले विरोध गर्दै स्वदेशी सेनिटरी प्याड उद्यमीले प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी अध्यक्ष दाहाललाई समेत भेटेर ध्यानाकर्षण गराए। जेठ 20 मा दाहाल र 28 मा प्रधानमन्त्री देउबालाई भेटेर विदेशी उत्पादनको भन्सार यथावत राखिदिन आग्रह गरेपछि नीतिगत पुनरावलोकन हुने अपेक्षा उद्यमीहरूको थियो, तर त्यस्तो भएन, किनकि विदेशी सेनिटरी प्याडको भन्सार घटाएर आयातकर्तालाई मुनाफा दिलाउने विषयमा बालवाटारकै रुचि भएको अर्थका अधिकारी बताउँछन्। यसरी देशको भन्दा बालवाटारको स्वार्थ बलियो भएपछि सेनिटरी उत्पादकहरूको कच्चा पदार्थ आयात नियन्त्रण गरेर उत्पादन घटाइएको छ। अर्थमन्त्री हुनासाथ शर्माले गत वर्षको बजेटमा पनि यस्तै खेल गर्नुभएको थियो। उहाँले अघिल्लो बजेट ल्याउँदा नै निश्चित क्षेत्रमा 2080 सालसम्म गरिएको लगानीको आय स्रोत नखोजिने व्यवस्था गरिदिनु भएको छ। राष्ट्रिय महत्त्वका जलविद्युत आयोजना, अन्तर्राष्ट्रिय विमानस्थल, भूमिगत मार्ग तथा सडक मार्ग, रेलमार्ग जस्ता पूर्वाधार विकास आयोजना, सिमेन्ट उद्योग, स्टिल उद्योग, कृषिमा आधारित उद्योग, पर्यटन सेवा सम्बन्धी उद्योग, 300 भन्दा बढी नेपाली नागरिकलाई रोजगारी दिने र 50% भन्दा बढी स्वदेशी कच्चा पदार्थ उपयोग गर्ने उत्पादनशील उद्योगमा गरेको लगानीको आय स्रोत नखोजिने व्यवस्था गरिएको हो। यस्तो व्यवस्थाले सम्पत्ति शुद्धिकरण मामिलामा निगरानी राख्ने अन्तर्राष्ट्रिय निकायले नेपाललाई कालो सूचीमा राख्ने जोखिम छ भनेर प्रधानमन्त्री देउबालाई सरकारी अधिकारीहरूले जानकारी गराएका थिए, तर यो बुदा सच्याउनेतर्फ अहिलेसम्म देउबाले चासो दिनुभएको छैन। इन्धन प्रतिस्थापन गर्दै वातावरण प्रदूषण कम गर्ने नीति विपरीत अर्थमन्त्री शर्माले विद्युतीय सवारी साधनको भन्सार दर बढाउनु भएको छ। बजेटले 100 किलोवाट भन्दा माथिका विद्युतीय सवारीमा अन्तशुल्क लगाउने नीति लिएको छ भने त्यस्ता सवारीमा यसअघि लाग्दै आएको भन्सार दर पनि बढाइएको छ। अर्थमन्त्रीले ल्याएको नयाँ नीति अनुसार पिक आवर 100 देखि 200 किलोवाटसम्मका विद्युतीय सवारीलाई 30%, 200 देखि 300 किलोवाटकालाई 45% र 300 किलोवाट भन्दा बढी क्षमताका सवारीलाई 60% अन्तशुल्क लगाइएको छ। भन्सारतर्फ 100 देखि 200 किलोवाटको सवारीमा 15% बाट बढाएर 30%, 200 देखि 300 किलोवाटसम्मका साधनमा 30 बाट बढाएर 45% र 300 किलोवाट भन्दा माथिको हकमा 40 बाट बढाएर 60% पुर्याइएको छ। यो नीतिप्रति पनि प्रधानमन्त्री देउबाको समर्थन छ। अघिल्लो सरकारले ल्याएको बजेट प्रतिस्थापन गर्न विधेयक ल्याउँदै शर्माले फलामी छड जस्ता पाता जस्ता सामग्री उत्पादनका लागि कच्चा पदार्थका रूपमा प्रयोग हुने स्पन्ज आइरन आयातमा भन्सार छुट दिनुभएको थियो। यो नीतिले सीमित ठूला उद्योगलाई निकै फाइदा भए पनि साना 21 उद्योग ठूलो मर्कामा परेका छन्। मर्कामा पर्ने उद्योगीले प्रधानमन्त्री देउबा र माओवादी अध्यक्ष दाहाललाई भेटी पुनरावलोकनको आग्रह गरेका थिए, तर सुनवाई भएन, किनकि सीमित व्यापारीसँग भएको असीमित पहुँच प्रयोग गरेर यो नीति बजेटमा घुसाइएको थियो। बजेटको अघिल्लो रात अनधिकृत व्यक्तिलाई प्रवेश गराएर अर्थमन्त्री जनार्दन शर्माले करका दर हेरफेर गरेको प्रमाणका रूपमा रहेको सीसीटीभी फुटेज अर्थ मन्त्रालयका उच्च अधिकारकै मिलेमतोमा डिलिट गरिएको शंका उब्जिएको छ। उपभोक्ता हित संरक्षण मञ्चका सचिव जयप्रसाद पौडेलले सूचनाको हक अन्तर्गत असार 14 मा निवेदन लेख्दै 2078 भदौ 24 देखि राति 11 देखि 25 गते बिहान 6 बजेसम्म तथा 2078 जेठ 14 गते बेलुका 6 देखि 2079 जेठ
15 बिहान 6 बजेसम्मको सीसीटीभी फुटेज माग गर्नुभएको थियो। तर अर्थ मन्त्रालयले आइतबार निवेदक पौडेललाई जवाफ दिँदै 13 दिनसम्मको मात्रै सीसीटीभी फुटेज अभिलेख रहने र त्यस अघिको क्रमशः मेटिँदै जाने जानकारी गराएको छ। अर्थ मन्त्रालयको जवाब सीसीटीभी जडान सम्बन्धी कार्यविधि एवं मुलुकी अपराध संहिता र विद्युतीय कारोबार ऐन विपरीत छ। सरकारी, सार्वजनिक तथा निजी स्थानमा राखिएका सीसीटीभीका श्रव्य दृश्य सामग्री तथा प्रमाण नष्ट वा तोडमोड गर्न कानूनले वर्जित गरेको छ। कसैले त्यस्तो गरेमा संलग्न व्यक्ति तथा मतियार दुवैलाई मुलुकी अपराध संहिता 2074 र विद्युतीय कारोबार ऐन 2063 तथा सीसीटीभी जडान तथा सञ्चालन सम्बन्धी कार्यविधि बमोजिम कारबाही हुन सक्नेछ। अनुसन्धानबाट फुटेज मेटाएको पुष्टि भए संलग्न व्यक्तिमाथि 4 वर्ष कैद र 40,000 रुपियाँसम्म जरिवाना तथा विद्युतीय कारोबार ऐन अन्तर्गत 3 वर्ष कैद वा 2 लाख रुपियाँसम्म जरिवाना तथा दुवै सजाय हुन सक्ने प्रावधान रहेको छ। यस प्रकरणमा अर्थ मन्त्रालयको सीसीटीभी फुटेज र हार्ड डिस्क अनुसन्धान गर्ने निकायको पहुँचमा सुरक्षित राख्नुपर्ने प्रहरीका एक डीआईजीले बताए। उनले भने पहिलो त सीसीटीभी फुटेज मेटाएको पुष्टि हुनु पर्यो। प्रमाणित भए प्रमाण नष्ट गर्ने व्यक्ति वा मतियार दुवैलाई ऐनको दफा 45 र 46 को प्रावधान अनुसार कैद र जरिवाना दुवै हुन सक्छ। फुटेज कसैले मेटाएको भए रिकभर पनि गर्न सकिन्छ, तर हार्ड डिस्क सुरक्षित हुनु पर्यो। साइबर अपराध सम्बन्धी कानूनका विज्ञ अधिवक्ता बाबुराम अरियाल अनधिकृत व्यक्ति मन्त्रालय छिरेर करका दर हेरफेर गरेको प्रकरण सही गलत भन्नलाई सीसीटीभी फुटेज नै वैज्ञानिक प्रमाणका रूपमा रहेको बताउनुहुन्छ। प्रतिनिधि सभामा 4 वर्षदेखि विचाराधीन नागरिकता विधेयकलाई सरकारले फिर्ता लिने भएको छ। संसदीय समितिका 34वटा विधेयकमा छलफल भएर संसदबाट पारित हुने चरणमा पुगेको विधेयकलाई हिजो बसेको मन्त्री परिषद बैठकले फिर्ता लिने निर्णय गरेको हो। फिर्ता लगत्तै नागरिकता सम्बन्धी अर्को विधेयक दर्ता गर्ने सरकारको तयारी छ। सरकारले आज बस्ने प्रतिनिधि सभाको बैठकमा विधेयक फिर्ताको प्रस्ताव लैजाने सम्भावना छ। विधेयक फिर्ताको प्रस्ताव बहुमतले पारित गर्नुपर्ने भएकाले बैठकमा अनिवार्य उपस्थित हुन सत्तारूढ दलले आफ्ना सांसदलाई व्हिप जारी गरेको राज्य व्यवस्था तथा सुशासन समिति सदस्य एवं कांग्रेस सांसद देवेन्द्र राज कणेलले बताउनुभयो। मन्त्री परिषद बैठकमा फिर्ताको निर्णय गर्ने क्रममा नयाँ विधेयक फास्ट ट्र्याकबाट अघि बढाइने जानकारी गराइएको स्रोतले जनाएको छ। नागरिकता सम्बन्धी विधेयक संसदमा 2075 साउन 4 मा दर्ता गरिएको थियो। सो विधेयकलाई प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले 2077 असारमा बहुमतले पारित गरेको थियो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले यति बेला समितिकी सभापति हुनुहुन्थ्यो। उहाँले सो विधेयक फिर्ता लिने मन्त्री परिषदको निर्णयमा फरक मत राखेको स्रोतले जनाएको छ। समितिबाट टुङ्गिएर संसदमा पुगेको विधेयक फिर्ता लिने सरकारको निर्णयमा सत्तारूढ दलका सांसदहरूले समेत आपत्ति जनाएका छन्। माओवादीकी सांसद एवं राज्य व्यवस्था समिति सदस्य रेखा शर्माले भन्नुभयो, नयाँ प्रक्रिया थाल्दा ढिलाइ हुन सक्छ। समितिले त्यत्रो समय लगाएर तयार पारेको विधेयक फिर्ता गर्नु ठिक भएन। प्रतिवेदनमा भएको प्रावधान नमिलेको भए प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट संशोधन गरे भइहाल्थ्यो। प्रतिनिधि सभामा चुनावको मिति घोषणा हुने बेला सरकारले संसदमा अन्तिम चरणमा पुगेको विधेयक फिर्ता लिन लागेको हो। शून्य लागतमै नेपाली कामदार लैजान मलेसियाको एक रोजगारदाता कम्पनी तयार भएको छ। गाउँदेखि काठमाडौँसम्म आउने जाने, काठमाडौँका होटलमा बस्ने र खाने राहदानी बनाउन लागेको खर्च, मेडिकल, भिसा, हवाई टिकट लगायत सम्पूर्ण खर्च समेत सो कम्पनीले बिहोर्ने उल्लेख छ। मलेसिया स्थित कम्पनी वेस्ट्रोन टेक्नोलोजीले त्यहाँ पुग्दासम्म लाग्ने सबै खर्च आफैले बिहोर्ने शर्तमा नेपालमा रहेका आकर्षण इन्टरनेसनल र लाल धनुष इन्टरनेसनल मेनपावर कम्पनीसँग हिजो सम्झौता गरेको हो। यो रोजगारदाता कम्पनीले अन्तर्राष्ट्रिय ब्रान्ड माइक्रोसफ्ट, एचपी, सोनी, लेनोभो, एचटीसी, तोसिबा, इन्टेल लगायतका इलेक्ट्रोनिक सामानहरू उत्पादन गर्दै आएको छ। वेस्टर्न कम्पनीका तर्फबाट उपमहाप्रबन्धक डेभिड तावोन चोङले आकर्षणका प्रमुख कार्यकारी निर्देशक विष्णु केसी र लाल धनुषका प्रमुख आङ नेवाङ शेर्पासँग शून्य लागतमा श्रमिक पठाउन सम्झौता गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सर्वोच्च अदालतदेखि जिल्ला अदालतसम्म गरी 70 न्यायाधीशको पद रिक्त छ। नियुक्तिका लागि जिम्मेवारी पाएको न्याय परिषदले महिनौसम्म न्यायाधीशका लागि सिफारिस गर्न सकेको छैन। न्यायाधीश जस्तो महत्त्वपूर्ण पदमा लामो समय नियुक्ति नहुँदा समग्र न्याय सम्पादनमा असर परिरहेको जानकार बताउँछन्। न्याय परिषदले भने नियुक्तिका लागि निर्देशिका बनाउने काम भइरहेको बताएको छ।
न्याय परिषद सचिवालयका अनुसार सर्वोच्च, उच्च अदालत र जिल्ला अदालतमा गरी हाल 70 न्यायाधीशको पद रिक्त छ। न्यायाधीश नियुक्तिमा भइरहेको ढिलाइले समग्र न्याय सम्पादन प्रभावित बनिरहेको छ। न्याय परिषद सचिवालयका प्रवक्ता मानबहादुर कार्कीका अनुसार सर्वोच्च अदालतमा 2 जना, उच्च अदालतमा मुख्य न्यायाधीश र न्यायाधीश समेत गरी 24 जना र जिल्ला अदालतमा 44 जना न्यायाधीशको पद रिक्त छ। न्यायाधीश नियुक्त नहुँदा समग्र न्याय सम्पादनमा असर परेको भन्दै चिन्ता र चासो व्यक्त भएका छन्। न्यायाधीश नियुक्तिमा भएको ढिलाइबारे न्याय परिषद भन्छ न्यायाधीश नियुक्ति सम्बन्धी निर्देशिका तयार भइरहेको छ। परिषदका प्रवक्ता कार्कीले निर्देशिका तयार भएपछि त्यसकै आधारमा निष्पक्ष प्रक्रियाबाट न्यायाधीश नियुक्त गर्ने तयारी भइरहेको बताए। तत्कालै चाहिँ अब न्यायाधीश नियुक्ति सम्बन्धी एउटा निर्देशिका बनाउने भनेर लागिरहेको अवस्था छ। त्यो न्यायाधीश नियुक्ति सम्बन्धी निर्देशिका पारित गरेर अनि गर्ने भनेर अहिले परिषदले काम गरिरहेको छ। त्यो पारित भइसकेपछि चाँडै प्रोसेस सुरु हुन्छ। हुन त न्यायाधीश नियुक्तिको विषय संविधानमा नै निर्दिष्ट विषय हो। न्यायाधीश नियुक्तिको लागि नेपालको संविधान एवं न्याय परिषद ऐन 2073 ले शैक्षिक योग्यता, पेशागत अनुभव तथा सेवा अवधि लगायतका आधारभूत र न्यूनतम मापदण्डहरू निर्धारण गरेको छ। न्यायाधीशको पदमा नियुक्त हुन नसक्ने केही खास अवस्थाहरू पनि त्यसमै किटान गरिएको छ। यसर्थ न्याय परिषदले भनेको जस्तो न्यायाधीशको नियुक्तिलाई स्वच्छ र निष्पक्ष बनाउन निर्देशिकालाई नै पर्खन पर्ने वा मानक ठान्नुपर्ने अवस्था नभएको जानकारहरूको बुझाइ छ। संविधानविद चन्द्रकान्त गेवाली भन्छन्, संविधानमै साथ योग्यता, दक्षता, क्षमता स्पष्ट साथ राखिएको छ। निर्देशिका बनाएरै गर्नुपर्छ, मापदण्ड बनाएरै गर्नुपर्छ भन्ने पनि छैन। वास्तवमा त्यो संविधानमा जे कुरा लेखिएको छ त्यो अनुसार गर्ने भने त सक्षम न्यायाधीश नियुक्ति गर्न सकिन्छ। तर त्यसले पनि पुगेन, अझ स्पेसिफिक जाने भने मात्रै मापदण्ड निर्देशिका बनाउने हो। अब निर्देशिकै पालना सबै भयो भन्ने नि हिजोका अभ्यासले त देखिँदैन। त्यसैले संविधान ऐन नै काफी छ, बाह्र चाहिँ हुँदैन। अब त्यो चाहिँ आधारहरू बनाएर बढी भन्दा बढी कहन खोजेको देखिन्छ। तर फेरि त्यही नै छिर्ने ठाउँ अर्को अल्टरनेटिभ बाटो पनि देखियो त फेरि 10 किलोमिटर छिर्ने। त्यसले त फेरि त्यो निर्देशिका बनाउन नबनाउनुको खासै औचित्य हुँदैन। फेरि भागबण्डा गरेर नियुक्ति दिँदै आएको, त्यसले न्याय सम्पादनको स्तर खस्किएको र न्यायालयमा भ्रष्टाचार बढाएको भन्दै आलोचना बढिरहेका बेला परिषदले निर्देशिका बनाउन लागेको छ। न्याय परिषद ऐन 2073 को दफा 4 को 1 मा न्याय परिषदले उमेरको हदबाट अवकाश हुने सर्वोच्च अदालतको न्यायाधीश पदको यकिन गरी त्यस्तो पद रिक्त भएको मितिले 1 महिनाभित्र नियुक्तिका लागि सिफारिस गर्नेछ भन्ने उल्लेख छ। सोही ऐनको दफा 4 को 2 मा उमेर हदबाट अवकाश भएको अवस्था बाहेक अन्य कारणबाट सर्वोच्च अदालतको न्यायाधीश पद रिक्त हुन आएमा न्याय परिषदले त्यस्तो पद रिक्त भएको मितिले 1 महिनाभित्र नियुक्तिका लागि सिफारिस गर्ने उल्लेख छ। तर सर्वोच्चदेखि जिल्ला तहसम्मै न्यायाधीशको खडेरी लाग्दासम्म पनि नियुक्तिमा विलम्ब भइरहेको छ। नेपाल बार एसोसिएसनकी महासचिव अन्जिता खनाल न्यायाधीश नियुक्ति समयमा नहुँदा न्याय सम्पादनलाई असर परिरहेको बताउँछिन्। धेरै मुद्दाका चाङहरू छन्। न्याय छिटो सजिलो दिन सेवाकालाई सुलभ गर्न सकेको अवस्था छैन। यो कुरो हामीले त उठाउँदै आएको छौँ होइन, नेपाल बारले कुरोमा उठाइरहेछ। न्याय परिषद पनि यसमा चौका साथ लागेको छ भन्ने कुरा हामीले अनुमान गर्ने हो। यो विषयमा धेरै प्रधान न्यायाधीशसँग पनि कुरा राखेका छौँ होइन। ऐनमै भएको व्यवस्था हो। अदालतमा मुद्दाका चाङहरू बढेका छन्। न्यायाधीश छैन भने न्यायपालिका प्रमुखले नै त्यस बारेमा सोच्नु पर्ने हो। किन सोच्नु भएको छैन, त्यो चाहिँ एउटा विचार गर्ने विषय छ। न्यायाधीश नियुक्तिको विषय न्यायिक वृत्तमा मात्र होइन, व्यवस्थापिकासम्मै पुगेको छ। गत साता राष्ट्रिय सभाको बैठकमा बोल्दै कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद कोइरालाले न्यायाधीश नियुक्तिको सन्दर्भमा भनेका थिए, विकृति र विसङ्गतिको सुरुवात हुने भनेको न्यायाधीश नियुक्तिबाट हो। हामीले न्यायाधीश नियुक्ति गर्दा योग्यता, क्षमता र उसको निष्पक्षता र उसले आजसम्म गरेर आएको कामको आधारमा त्यो न्यायाधीशको निम्ति योग्य छ कि छैन भन्ने आधारमा हेरेनौं। मेरो मान्छे र तेरो मान्छे भनेर हामीले न्यायाधीशहरूको नियुक्ति गर्यौं। कानून मन्त्रीले संसदमा दिएको अभिव्यक्तिले न्याय परिषदको संरचना परिवर्तनका लागि उठेको आवाज फेरि मुखरित भएको समेत ठानिएको छ। न्याय परिषदको वर्तमान संरचनाले न्यायाधीश नियुक्तिलाई थप पेचिलो र जटिल बनाइदिएको भन्दै संरचना परिवर्तनको आवाज पनि उठेको छ, जसलाई कानूनका जानकारहरू स्वाभाविक मान्छन्। संविधानविद गेवाली न्याय परिषदको संरचनामा राजनीतिक क्षेत्रको बहुमत र न्यायाधीशको अल्पमत हुँदा न्यायपालिका आलोचना रहित र निष्पक्ष बन्न नसकेको टिप्पणी गर्छन्। उनले भने, कार्यकारीको चाहिँ बहुमत हुनुहुन्न भन्ने अन्तर्राष्ट्रिय मान्यता हो। अब हामी कहाँ चाहिँ अहिले कार्यकारीकै बहुमत चाहिँ न्याय परिषदको संरचना देखिन्छ। त्यसै कारणले सक्षम न्यायपालिका बनाउने हो, स्वतन्त्र न्यायपालिका बनाउने हो भने न्यायपालिका भित्रकै संरचनाको बहुमत हुने खालको संरचना हुनु पर्यो। 3 जना भन्दा बढी हुन भएन। त्यसमा न्यायपालिका तर्फकै बहुमत भयो भने कार्यकारीको हावी हुँदैन र राजनीतिक मान्छे चाहिँ त्यहाँ छिर्न सक्दैन। जो चाहिँ न्यायाधीश बन्न सक्ने, न्यायिक मन प्रयोग गर्न सक्ने हुन्छ त्यही जान सक्छ। नेपालको अन्तरिम संविधान 2063 जारी हुनु अघि
अहिलेसम्म न्याय परिषदमा राजनीतिक क्षेत्रको नभई न्यायाधीशहरूको वर्चस्व थियो। मूलतः 2063 को परिवर्तनपछि न्याय परिषदको संरचनामा राजनीतिक दल हावी भएको भन्दै आलोचना भइरहेका छन्। न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा रहेको न्यायपालिकाको विकृति र विसंगतिको सुधार सम्बन्धी प्रतिवेदनले पनि न्यायाधीशको नियुक्ति निष्पक्ष र स्वतन्त्र ढंगले नभएको तर्फ ध्यानाकर्षण गराएको छ। ढिलो न्याय दिनु भनेको न्याय नदिनु बराबर हो भनिन्छ। न्यायाधीश नियुक्तिमा भइरहेको ढिलाइले जनताले पाउनुपर्ने न्यायको अधिकारकै हनन भइरहेको छ। त्यसैले न्यायाधीश नियुक्तिलाई यथाशीघ्र टुङ्गो लगाउने दायित्व पूरा गर्न सम्बन्धित पक्षको अग्रसरता चाहिएको छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। बागमती प्रदेशमा मुख्यमन्त्री परिवर्तनको सम्भावना क्षीण बन्दै गएको छ। मुख्यमन्त्री परिवर्तन गर्न सत्तारूढ दल माओवादी केन्द्र र कांग्रेसले कसरत गरे पनि गठबन्धनका केन्द्रीय शीर्ष नेताले चासो नदेखाएपछि सरकार परिवर्तनको खेल अलपत्र परेको हो। माओवादी केन्द्र र कांग्रेसले मुख्यमन्त्री राजेन्द्र पाण्डे विरुद्ध हस्ताक्षर संकलन गरेर पदबाट राजीनामा गर्न दबाव दिँदै आएका थिए। दुवै दलले पूर्व सहमति अनुसार चुनावी सरकारको नेतृत्व कांग्रेसले गर्न पाउनुपर्ने भन्दै सरकार फेर्न कोसिस गरे पनि नजिकिँदै गरेको प्रदेश र संघीय चुनावको मा तत्काल परिवर्तन गर्दा समस्या हुने भन्दै शीर्ष नेतृत्व पछाडि हटेको सत्तारूढ दलका सांसदहरूले बताएका छन्। हाल प्रदेशमा सत्तारूढ गठबन्धनको नेतृत्व गर्दै नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता पाण्डे मुख्यमन्त्री हुनुहुन्छ। आगामी आर्थिक वर्ष 2079-80 को बजेट सदनबाट पारित भएसँगै पूर्व सहमति अनुसार कांग्रेस संसदीय दलका नेता इन्द्रबहादुर वानिया मुख्यमन्त्री बन्ने तयारीमा हुनुहुन्थ्यो। पाण्डे गत कार्तिक 11 6 महिनापछि नेतृत्व छाड्ने गरी कांग्रेस, माओवादी केन्द्र, जसपा र नेकपा एकीकृत समाजवादीको समर्थनमा मुख्यमन्त्री बन्नु भएको थियो। मध्य प्रदेशले प्रदेश प्रहरी ऐन बनाएको 3.5 वर्ष बित्यो। प्रदेश 1 गण्डकी र लुम्बिनी प्रदेशले पनि प्रहरी ऐन बनाएका छन्, तर कतै प्रदेश प्रहरी ऐन कार्यान्वयन भएको छैन। यसको एउटै कारण हो संघीय सरकारले प्रहरी समायोजन नगर्नु। जबकि संविधानको अनुसूची 6 मा प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा प्रदेशको एकल अधिकार क्षेत्रमा राखिएको छ। प्रदेश प्रहरी ऐन कार्यान्वयन नहुँदा प्रदेशको समग्र शान्ति सुरक्षा टाढाको कुरा, प्रदेश सरकार समेत संघीय प्रहरीको सुरक्षामा बस्नुपर्ने अवस्था छ। प्रदेशका आन्तरिक मामिला मन्त्रीहरूले सिपाही बिनाको सेनापति बनेको गुनासो गर्दै आएका छन्। नेपाल प्रहरी तथा प्रदेश प्रहरीलाई समायोजन गर्नका लागि 2076 माघ 28 मा समायोजन ऐन जारी भएको थियो। सो ऐन अनुसार गृह मन्त्रालयले समायोजन सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा लैजानुपर्छ, तर मन्त्रालयले समायोजन प्रक्रिया सुरु गरेको छैन। मन्त्रालयका प्रवक्ता सहसचिव फणीन्द्रमणि पोखरेल प्रदेश तहमा पर्याप्त संरचना निर्माण नहुँदा समायोजनको समस्या भएको तर्क गर्नुहुन्छ। प्रदेशले बनाएका वन ऐन, खानी सम्बन्धी ऐन लगायतका कानून संघले बाटो नखोलिदिँदा कार्यान्वयन हुन सकेका छैनन्। संविधानमा साझा अधिकार सूचीमा रहेका कतिपय कानून संघले नबनाइदिँदा प्रदेशहरूले ऐन निर्माण प्रक्रिया अवरुद्ध छ। शहरी विकास मन्त्रालयले सर्वोच्च अदालतको अन्तरिम आदेश भन्दै निर्माणका काम उपभोक्ता समिति मार्फत गराउन भवन विभागलाई पत्र पठाएको छ। मन्त्रालयले हिजो पत्र पठाउँदै गत मक्सिरबाट रोक लगाइएको उपभोक्ता समिति मार्फत हुने निर्माणका कामलाई पुनः खुला गरेको हो। महालेखा परीक्षकले वार्षिक प्रतिवेदनमै उपभोक्ता समिति मार्फत हुने काममा भ्रष्टाचार हुने, समयमै काम नसकिने र भएका काम पनि गुणस्तरहीन भएको भन्दै उपभोक्ता समिति मार्फत काम नगराउन सुझाव दिएको थियो। तर 20 मा केही समय सुझाव कार्यान्वयन भए पनि अहिले सर्वोच्चको आदेश सिरोपर गरी मन्त्रालय उपभोक्ता समितिलाई काम सुम्पिने निर्णयमा पुगेको हो। सार्वजनिक खरिद नियममा 1 करोड रुपियाँसम्मका ठेक्का उपभोक्ता समिति मार्फत गर्ने व्यवस्था गरिएको छ। बर्खाको समय भए पनि लुम्बिनी प्रदेशका सीमावर्ती जिल्लामा भारतीय पर्यटकको संख्या उल्लेख्य छ। कोरोना जोखिम कम भएसँगै रूपन्देहीका होटलमा भारतीयको भिड बढ्न थालेको हो। धार्मिक घुमघाम र बिदा मनाउन आउनेको संख्या त्यहाँ धेरै छ। प्रदेशका लुम्बिनी, स्वर्गद्वारी लगायत धार्मिक स्थल लक्ष्य गरेर घुम्न आउने धेरै छन्। केही प्रदेशका पहाडी जिल्लामा गर्मी छल्न आउने पनि छन्, जसले गर्दा जिल्लाको होटल तथा रेस्टुरेन्ट भारतीय पर्यटक बास बस्ने, खाजा खानेको भिड लाग्ने गरेको छ। विगतमा सार्क बाहेकका मुलुकका पर्यटक आगमनले भरिभराउ हुने होटलमा अहिले आन्तरिक र भारतीय पर्यटक आउने गरेका छन्।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्ष सकिन 8 दिन मात्रै बाँकी रहँदा 90% भन्दा बढी कर्जा निक्षेप सिडी अनुपात हुने ब्याङ्करलाई त्यसलाई कसरी घटाउने भन्ने चटारो छ। असार मसान्तपछि पनि सिडी अनुपात 90% भन्दा माथि राखे राष्ट्र ब्याङ्कको कारबाही भोग्नु पर्नेछ। यस्तो कारबाहीबाट जोगिन ब्याङ्कहरू यति बेला कसरी हुन्छ सिडी अनुपात घटाएर 90% भन्दा कम बनाउने ध्यानमा छन्। राष्ट्र ब्याङ्कका अनुसार आइतबारसम्म 9वटा वाणिज्य ब्याङ्कको सिडी अनुपात 90% भन्दा बढी छ। तीमध्ये केहीको सिडी अनुपात 95% सम्म पुगिसकेको छ। यसरी 80% भन्दा बढी सिडी अनुपात हुने ब्याङ्कहरूमध्ये 4 ब्याङ्क मर्जर तथा एक्विजिसनको प्रक्रियामा छन्। मर्जर तथा एक्विजिसनमा जाने ब्याङ्क तथा वित्तीय संस्थाले 2079 असार मसान्तपछि पनि 90% भन्दा बढी सिडी अनुपात राख्न छुट पाउनेछन्। नेपाली रुपैयाँको तुलनामा अमेरिकी डलर बलियो हुने क्रम निरन्तर भइरहेको छ। अघिल्लो दिनको तुलनामा 0.67 पैसाले बढेपछि हिजो अमेरिकी डलरको भाउले फेरि नयाँ कीर्तिमान बनाएको छ। यसअनुसार बुधबारका लागि राष्ट्र बैङ्कले 1 अमेरिकी डलरको विनिमय दर 127 रुपियाँ 30 पैसा तोकेको छ। यो हालसम्मकै उच्च हो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतमा 2 जना वरिष्ठ मन्त्रीले राजीनामा दिएपछि प्रधानमन्त्री बोरिस जोन्सनलाई ठूलो धक्का लागेको छ। स्वास्थ्य मन्त्री साजिद जाविद र अर्थमन्त्री ऋषि सुनकले पदबाट राजीनामा दिएका छन्। पछिल्लो घटनाक्रमसँगै जोन्सन सरकारमा सङ्कट सुरु भएको छ। प्रधानमन्त्री जोन्सन नेतृत्वको सरकारले विश्वास गुमाएको भन्दै 2 मन्त्रीले राजीनामा दिएका हुन्। सांसद क्रिस पिन्चरलाई सरकारी पदमा नियुक्त गरेपछि 2 मन्त्रीले राजीनामा दिएका हुन्। यौन दुराचारको आरोप लागेका व्यक्तिलाई नियुक्त गरेको विरोधपछि प्रधानमन्त्री जोन्सनले माफी मागिसक्नु भएको छ। गत महिना मात्रै बेलायती संसदबाट विश्वासको मत लिएका प्रधानमन्त्री जोन्सनलाई हटाउने सम्भावना नरहे पनि नैतिकताका आधारमा राजीनामाको दबाव बढेको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। सर्बियाका नोभाक जोकोभिच र इङ्ल्यान्डका क्यामेरोन नुरी विम्बल्डन टेनिसको पुरुष एकलतर्फको सेमिफाइनलमा प्रवेश गरेका छन्। डिफेन्डिङ च्याम्पियन जोकोभिच र नुरीले सेमिफाइनलमा एक अर्कासँग प्रतिस्पर्धा गरेका छन्। जोकोभिचले प्री क्वार्टर फाइनलको खेलमा जोनिक सिनरलाई हराएका हुन्। उनले 5-7, 2-6, 6-3, 6-2, 6-2 को सेटमा जित निकाले। पहिलो 2 सेटमा पछि परेका जोकोभिच तेस्रो सेटमा खेलमा फर्किन सफल भए। यसैगरी अर्को प्री क्वार्टर फाइनल खेलमा बेल्जियमका डेभिड कोफिनलाई हराउँदै क्यामेरोन नुरी अन्तिम चरणमा प्रवेश गरे। 3-6, 7-5, 2-6, 6-3, 7-5 को सेटमा नुरी विजय भएका हुन्। इङ्ग्लिस नम्बर 1 नुरी पहिलो पटक ग्रान्ड स्ल्याम प्रतियोगिताको सेमिफाइनलमा पुगेका हुन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर सामान्य बदली भई अधिकांश स्थानमा वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सुदूरपश्चिम प्रदेश र केही पहाडी जिल्लाहरूमा भारी वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। केही बेर अघि 23 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:13 भयो भने सूर्यास्त भरे साँझ 7:03 हुनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी दिवा र म अनिल विद्यमाग छौँ। नमस्कार।